Bom? É, bom. मेरो बेस्ट खै हिजो बेचेर खाइस्तो लाग्यो रे जानु पर्यो अब बेस्ट खोज्न यसलाई त ल तलाई पानी पऱ्यो पानी पऱ्यो पानी पऱ्यो मैले पारे पानी गाईगोरुलाई घाँस छैन घाँस लिन्छ ए मने कता हिँडिस के आज पनि दिदीको झकै खाइस् नि यहाँ आइज एकमा खाएर जालास् ल निकाल खा खा एक फोन कहिले पहिला जालिदो थियो आनन्द होला भन्ने बासु मेरो जिम्मा लगाइदियो नि त त्यसो भए तन्डै साथ के गर्छौ त दाइ तिमीलाई घाँसी हाल्दैन ल दाइ म लाग्यो मने कहाँ छ मनेलाई खोज्न आएको के रे घाँस काट्न गएको छ साँचो भनौँ भने म तँलाई नै हेर्न आएको के भनिस् जडिया हे परमेश्वरी त्यो सम्झनाले मलाई टेढ पुच्छर लगाएन मेरो कल्याण गर्नुहोस् पर्व
घाँसको मेलो सार्न म पनि आएँ क्या रे। सपना देखेर मात्रै हुँदैन रहेछ, पुरा गर्न साह्रै गाह्रो। के भन्छ यो? माया त तँलाई गर्छु नि, के गर्ने, पुरै हुँदैन। एउटा पुच्छर हालेपछि ठिक बाह्र जस्तो देखिन्छ, आफूले आफूलाई खुब हिरो सम्झिन्छ। रामुले मलाई हिरो जस्तो छस् भन्थ्यो त। मलाई त बिरे मनपर्छ। मन परेर के गर्नु, तँलाई घाँसै हाल्दैनन्। थाहा छ मलाई, एक दिन उसले पनि मलाई मन पराउँछ। हेर सपना, राम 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 राम। म त लागे माने मेरो भेज्दै ग्यास ल्याएछ न। ओए बिहानै दिएर आइसी के हो? है कहाँ दिनु हो? हिजो कपडा हराएछ, खोज्न हिँडेको। ल ल म लागे। घरमा बुहारीको खाँचो छ भन्छन् बुढाले, के गर्ने होला सम्झना? बिहे गर्न त म पनि सुनिरहेको छस्। अब बुझ्नेले कुरा नबुझेपछि के गर्नु र खै? तेरो गन्थन मन्थन मलाई नसुना यहाँ बुझा। उडायो सपना सबै हुरीले, त्यत्तिकै गाका त रहन्छ नारायण गोपालले यो गीत। Thank you.
जानु नसके भए म छदै थिए नि के हो दाजु के भो के हो दाजु आज दिदीले तिम्रो गुणगान गाउँदै थियो आज रामु कता गएछ खै दाजु साँच्चै त्यो कहाँ गएछ जमिन डाँडातिर हावा खान ल दाजु
बिरे ए बिरे यसरी त यसलाई पाउन धेरै गाह्रो छ पानी पिउ पानी खानु मलाई सोध्नु पर्छ चिनीमा जानु खचेटी माग्नु धारामा पानी आइरहेछ आफै खानुहोस् ए मैया तिम्रो कलिलो हातमा त पानी पिउन पाए जिन्दगीको प्यास निस्किन्थ्यो मैया साले तँलाई सम्झनाको हातदेखि पानी चाहिँ नि यहाँलाई म बोक्दिन्छु के कति काम ल्यायो केटा हो के भयो के त भन के भयो रिना पुल गएछ दाजु कालापारबाट एउटा कालो भैया थियो दाजु पल्लो गाउँमा त्यसैले उडाएछ त्यसो भए कुचोले बढार्नु पर्ने कसिङ्गर हावाले उडाइदिएछ ठिकै भयो त्यसो भए आज जानुपर्छ केटा आज जाँड खानुपर्छ अलिअलि के छ विचार जाऊ दाजु मेरो जाउँ त त्यसो भए
दाई के भन् सम्झना फैजर ल दाइ सुरु गर्नुपर्छ अब गर्न सुरु जार चाहिँ अर्ग्यानिकै लिएछ दाजु यसले हान्नुपर्छ जस्तो भयो भने हान् जार चाहिँ ठिक छ है केटा मैले खरासेरै आफिस क्या हो खाना दे न आज मनेलाई पिर परेको छ के लग्यो रिनालाई चाहिँ कालो देसीले टेन्सन नले न भने तँ त गोरो छस् फेरि गोरी पाइहाल्छस् के को टेन्सन ल्याएको छस् हिजो जार खाजा बजाएको टुटो छ मने मलाई थुतो र जुठो मन पर्दैन है है ठुटो भए पनि जुठो भए पनि मलाई मनपर्छ मनले कहिले नसिनु भयो नि पक्त कुकुरलाई भरे घर त आउलास् त्यस्तो होइन सम्झना आज मनेलाई पिर परेको रहेछ त्यही भएर अलिअलि मात्र खाएको सम्झना तेरो कसम सम्झना रामु हजुर एकछिन आइज दाइ चिठी लगेर सम्झनालाई दिए
सम्झना मैले खोइ त मलाई के थाहा काम गरेछ तिमीहरूलाई थाहा हुनुपर्ने मलाई के थाहा त म त भर्खर घरदेखि आउँदैछु म ताक्छु मुडो बन्चर ताक्छ घुरो सम्झना कसरी भन्नु म तँलाई मेरा मनका कुरा जतिखेर पनि तेरै बारेमा सोचिरहन्छु कहिले काहीँ त यसो मायाले बोलिदिए पनि हुन्थ्यो आजभोलि सुर्ती पनि कम खान थालेको छु तेरो लागि जाँड कम मै धेरै खान थालेको छु कसरत पनि गर्न थालेको छु र सिस्नोसँग ढिँडो पनि खान थालेको छु उही तेरो पागल प्रेमी बिरे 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 के भनिस् रे के हो दाजु आज निकै खुसी देखिन्छौ ठुलै काम गर्ने के हो तपाईँ के थाहा छ दाजुले आज ठुलै छलाङ मार्नु भएको छ सुन लाग्छ दुर्बन आज के छ कार्यक्रम कार्यक्रम त त्यस्तै हो दाजु माथि जुम्ले पानीमा पूजा छ रे आज त्यहाँ नाचुगान पनि हुन्छ रे त्यतै जानु पर्ला हो नजा मलाई मेरो दिदीले ढार सेक्छ दौरा गर्नु छ म त भए घरमा त जाने होला नि चिठी दिदी सम्झनालाई दिए दाजु चिठी त खाइ नपाइ छाला टोपीलाई घरमा म किस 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 गर्छु नि दाजु जान्नु क्या म सम्झना
मैले दिएको चिठी पाइस पाए के सोचिस् त हाम्रो बारेमा फुल रोप्न खोज गोडमेल गर्न नजाने भने यस्तै भन्छन् खोइ मान्छ के भनेर त्यस्तो मैले सोच्नु पर्ला के भने कहाँ छस् रामु त आज भोलि त गाउँमा पनि देखा पर्दैनस् आज पनि झ्यापमा छस् के हो ए सधैँ मजाक नगर्नु यार आज म मजाक गर्ने मुडमा छैन यहाँ आफूलाई कति टेन्सन भएको छ यार के भएर फेरि तँलाई के हुनु दाजु घरमा बा किच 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 गर्छन् पैसा पनि कमाउनुहोस् भन्छन् केही घरको काम पनि गरिदिनुहोस् भन्छन् काला पारतिर जानुपर्छ के हो दाजु दाजु पल्लो गाउँमा जुवा खेल्छन् रे त्यता जानुपर्छ के हो खेल चाहिँ तिन पत्ती खेल्नुपर्छ है हेर मने यो तिन पत्ती र भट्टीले मान्छेलाई कहिले उभो लगान्न त्यही भएर म चाहिँ नजाउँ क्या रे के भन्छ फेरि एकफेरा त जानै पर्छ अब हामीलाई पैसाको आवश्यक छ अब यो बेलामा छिटो छरितो पैसा कमाउने भनेकै अब यो तिन पत्ती नै हो त्यही भएर हामी एकफेर जानै पर्छ म चाहिँ नजाउँ क्या दाजु यो अलिअलि भएको पैसा सक्ने पनि बाले त मलाई खुत्रुकै मार्छ सुन के त तिन पत्ती चाहिँ हामी तिनजनाले मिलेर खेल्नुपर्छ दाई अस्ति पाइन्डारामा देखेको चरी त्यही होइन हो भाइ त्यही हो अस्तिको बदला निकाल्नु पर्छ हिँडौ केटा सरको आउँदा बिर्सेछु माया कसो केटा हो दादा के साला आयो तिमीहरूको तिमीहरू घरमा दिदी पनि छैनन् आफ्नो घरको दिदी पनि के काम गर्यो अहिले को आन्छु
गुण लगाइस है बिरे मेरो हरेक दुःखमा त नै अगाडि आउँछस् तेरो गुण मैले कसरी तिर्ने होला फेरि गन्थन मन्थन सुनाउन थालिस् मैले सक्नु जति त गरेकै छु नि अहिले पो बुझ्दैनस् त मलाई अहिले सम्झनालाई लगेर घर जा अब हामी भाग तिनमा भेटौँला है Thank you.